मलाई मेयर भन्नलाई मलाई पनि लाज लागिरहेको छ, किनको मैले हो। मेयर भनेको फोन गरेर आएर भेट्ने हुनुपर्छ भन्यो, अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्नु भन्दा पनि गाह्रो। उहाँले कसैलाई समन्वय गरे छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, ठिक निर्देशन सही जस्तो लगाएर हुटुटुटु भइरहेछ। त्यसैले तपाईँ अरू समर्थनै होस् त्यस्तो मेरो भन्नु केही छैन, तर तपाईँहरूले पनि उहाँलाई मेयर भने मेयरको दायित्व के, मेयर भने प्रतिनिधि रूपमा जनतामा आएर जनताहरूलाई बोल्नु पनि सक्नुपर्ने हुनुपर्छ। त्यसैले उहाँले कहिले पनि मेयरले जनतालाई बोलेको छैन, तपाईँहरूले मात्रै बोलेर उहाँलाई बलेन्सा भनेको। यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031 को 19 स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ। र जुन यो काम गरेको छ, जुन यसले पेटी बढाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यो सरासर चाहिने कानुन गरेको छ। यहाँ पनि 24 को वडा अडिसीले के भनेको छ, यहाँ सेक्सुअल हेरेसमेन्टको कुरा चाहिँ गरेछ अस्तिको नगर सभामा भालिन्छ हाल्यो। सेक्सुअल हेरेसमेन्ट यहाँ हुन्छ होला ओपन एरियामा, सेक्सुअल हेरेसमेन्ट हुने छ चोखेसा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल हेरेसमेन्ट, त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल हेरेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ। महानगर सडक विभागले महानगरलाई यो सडक नकाटा भनेर पत्रासा गर्दा गर्दै पनि भाइलेन्टको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पुलिसहरू काटिसकेपछि फेरि यो सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पेस गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफै ल्याएर पेस गरेको स्थिति छ। यसको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले तिरेको जनताको करले तिर्न पाइँदैन, किन यदि नगरपालिकाले समय सहकार्य र समन्वयबाट गरेको भए काठमाडौँको जनताले कुनै विरोध गर्ने थिएन। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक IVF विश्वासिलो साथी बन्नेछ सा।